दही छोरै छैन बुहारी दही जमाउन भात नरुचेको धेरै दिन भयो अलिअलि यसो दही भएदेखि एक दुई घर भात जान्थ्यो कि भन्न रुच्थ्यो कि भनेको खै छैन दही दही नै जमाएको छैन कहाँबाट ल्याएर दिनु छ त तरकारी साग छ दाल छ पापड छ त्यहीसँग खानु नि किन चाहिन्छ दही त्यति भए अनि अघि बुवाले माग्दाखेरि तिमीले दही छैन भन्दै थियो त नि छोडिदियो दही अनि तपाईँलाई राखिदिएको नि फेरि घोडा दुख्ने मान्छेले किन खानु पर्यो दही के भन्छौ तिमीले यो संसार पृथ्वी गोलो छ हाम्रा पनि दुई भाइ छोरा छन् भोलि हाम्रा पनि बुहारी हुन्छन् अनि त्यतिखेर त्यो बुढेसकालमा तिमीलाई पनि ती बुहारीले त्यस्तै व्यवहार गर्दाखेरि कस्तो हुन्छ तिमीलाई यो कुरा बुझ है गलत कर्म गरेर पछि भाग्यलाई दोष नदिनु नि फेरि दहीलाई अहिले त बुहारी छैन भन्दै थियो नि त मलाई माफ गरिदिनु माफी मसँग होइन माफी माग्नु नै छ भने बुवासँग माग बुवा मलाई माफ गर्नु खै ठिकै छ मैले आफ्नो गल्ती गरेर ठुलो कुरो हो नानी मेरो घोडा दुखेको कारण तिमीले दही नदिएको होला भइगयो बुहारी के को माफी मागिरहेको तिमीले डर नगर यस्तो के अरे मैले भात खाइसकिहालेँ यस्तो सानोतिनो कुरामा चाहिँ के अरे अहिले जा तिम्रो भात खा